this is your host Sonia Bandari for this program here at Broadway Infosys, where we invite our own students as guests to share their experiences. अनि आज हामीसँग तीनजना साथीहरू हुनुहुन्छ, मिस्टर सुशील, मिस्टर नीरज र मिस्टर श्रीजन, जसले आफ्नो फर्दर एक्सपिरियन्सेसहरू ब्रोडवे इन्फोसिसमा शेयर गर्दै हुनुहुन्छ. Hello everyone, सन्चै हुनुहुन्छ? Yes. So welcome to our segment है Broadway Infosys को student testimonials मा. So हामी इन्टरभ्यु नै हजुरको छोटो इन्ट्रोडक्सन बाट स्टार्ट गरौँ. सो हजुरले स्टार्ट गर्नु. मेरो नाम श्रीजन भट्टराई. म चाहिँ दिल्लीबाट आएको हैन, अनि 6 to 7 इयर्स भइसक्यो म काठमाडौँ बस्न आएको. ओके. मेरो नाम निरज कुमार सनी. म चाहिँ बिरगन्जबाट आएको. मेरो चाहिँ कलेजको नाम हिमालयन पिरामिड हो. अनि यहाँ ब्रोडवेको नाम सुनेर मैले चाहिँ यो ओर्डिनरी क्लास जोइन गरेको. मेरो नाम चाहिँ सुशील कुमार राय. म चाहिँ बेगरबाट हो. मेरो कलेजको नाम चाहिँ नेसनल इन्फोटेक हायर सेकेन्डरी स्कुल. ओके, सो तिनैजना डिफ्रेन्ट कलेजको हुनुहुँदो रहेछ है. सो पक्कै टिम क्लासमेट्स त होइन होला. सो तिनैजना यहीँ आएर भेट हुनु भएको होला पक्कै पनि है. सो हजुरले ब्रोडवे इन्फोसिसमा सिमिलर सेम कोर्स लिँदै हुनुहुन्छ? सो कोर्सको नाम के हो? वेब डिजाइनिङ. इन्स्ट्रक्टर को हजुरको लिड साजन काफ्ले सर. साजन सर. ओके, सो ब्रोडवे इन्फोसिसको बारेमा चाहिँ फर्स्टमा कसरी थाहा पाउनु भयो हजुरहरूले? एक्चुअली हामीले चाहिँ त्यो एब्रोड जानु छ म र यो साथीले. अनि एब्रोडमा जाँदाखेरि पार्ट टाइम जब गर्नुपर्छ नि त, टु कभर लिभिङ एक्सपेन्सेस एन्ड ट्युसन फी. अनि त्यो के हुन्छ नि, स्किल नसकेर जाँदा we have to face a lot of problems there. So स्किल भयो भने आफूलाई पार्ट टाइम जब गर्न पनि सजिलो हुन्छ. वेब डिजाइन गरिसकेपछि फ्रिलान्सिङले गर्दा पनि अलिकति इन्कम जेनेरेट गर्न सकिन्छ. एन्ड यही रिजनले गर्दा अलिकति गुगलमा सर्च गर्दाखेरि आई फाउन्ड ब्रोडवे इन्फोसिस. अनि मैले साथीलाई भने ओके, इट्स फाइन. सो अब अगाडि बढ्नलाई चाहिँ अब हजुरले आफ्नो सरको नाम के भन्नुभयो? साजन सर है. सो साजन सरको बारेमा अलिकति भन्नु न. उहाँसँग अहिले हजुरहरूको कोर्स अनगोइङ हो कि कम्प्लिटेड हो? अनगोइङ हो. सो अहिले कस्तो एक्सपिरियन्स भइरहेछ उहाँसँग? भन्नुपर्दा चाहिँ सर मिलनसार हुनुहुन्छ. सब कुरा पढाउन चाहिँ ठिक पढाउनुहुन्छ. अब जस्तै केही कुरा नआएको खण्डमा बुझाउने, फेरि रिपिट गर्ने सब चाहिँ गर्नुहुन्छ. Okay, so what do any other? Like I found him so genuine teacher. अनि कुनै पनि मिस्टेक्सहरु हुँदाखेरि पनि अब हामीले जुन डर छ त्यो हाम्रो इन्सिक्युरिटीलाई त्यो भ्यानिस गरेर टिचर्स. अनि द्याट्स द गुड पोइन्ट, किनकि हामीले डिमोटिभेट पनि हुँदैन उहाँले. मोटिभेट, किनकि मेरो यो फिल्ड नै हैन नि त, बिङ आर्टिस्ट हो र आर्ट फिल्डमा हो. अनि म कहाँ आर्टिस्ट गर्ने मान्छे. अनि त्यो त स्किल्स पर्सु गर्ने, बिङ टु अनेस्ट लाइक आइ एम गोना पर्सु डिफरेन्ट काइन्ड अफ स्किल्स रादर देन दिस थिङ हैन. अनि फ्रिलान्सरमा गयो भने जस्तो उले भने जस्तो बाटो हुन्छ. ओके, I choose this path. अनि मलाई चाहिँ लागिरहेको थियो कि इट्स गोना सो हार्ड फर मी. तर साजन सरको एक हप्ता 2 हप्ता क्लास भएपछि चाहिँ लाइक ओके म गर्न सक्छु भन्ने एउटा फिल चाहिँ. सो सरको पर्सनालिटी हजुरलाई अलिक मोटिभेटिङ नै भएको भन्दा भयो हैन. सो अब सरको कुरा गरिसक्दा चाहिँ हजुरहरूको अब हजुरले आर्ट्स भन्नुभयो हैन. सो ब्रोडवे इन्फोसिसमा यो वेब डिजाइनिङ चाहिँ अब इन्कमको लागि भनेर भन्नुभयो, बट लाइक स्पेसिफिक वेब डिजाइनिङ नै किन त भनेर चुज गर्नुभयो हजुरले? अरू पनि त छ. तर यस्तो भयो, अब मलाई त केही आइडिया नै छैन विच फिल्ड आई हेभ टु गो भनेर. अनि मेरो साथी सम्राट पाण्डे भन्ने उहाँले यहीँबाट गर्नुभएको थियो. अनि कुरा गर्दै मलाई गर्नु मन छ, लाइक वेदर आई हेभ टु चुज पाइथन यताउति एआई कस्तो छ कुरा गर्दाखेरि चाहिँ. अनि उहाँले नै एक्चुअली वेब डिजाइनिङ गरेर भन्दाखेरि चाहिँ म सर्च गरेँ. अनि सर्च गर्दाखेरि चाहिँ अब वेबसाइट डिजाइन गर्ने, अब म आर्टिस्ट नै हो, मलाई आफ्नै वेबसाइट डिजाइन गर्छु, त्यो स्किल्स पर्सु गरौँ न, के जान्छ त भनेर म त्यसरी. ओके, सो इन्स्ट्रक्टरको बारेमा भयो. सो हाम्रो यहाँको स्टाफहरू, फ्याकल्टीहरूको बारेमा चाहिँ हजुरलाई के फर्दर रेकमेन्डेसन या फर्दर एक्सप्लेनेसन दिन मन छ अहिलेसम्मको एक्सपिरियन्स? अहिलेसम्म भन्नुपर्दा समग्रमा सबै कुरा राम्रो छ. हामीले चाहिएको खण्डमा सपोर्ट पनि पाएको छौँ. खास सजेसनको बारेमा त केही भन्नु नै नभन्नु, यति राम्रो हुनुहुन्छ, सबै कुरा यति राम्रोसँग गराइदिनुहुन्छ कि केही त त्यो भएन. अनि यहाँको टिम पनि राम्रो छ, सबै कुरा राम्रो छ, समग्रमा राम्रो छ. ओके, सो अहिले हजुरहरूले यो कोर्स सँगसँगै ब्याचलर्स पनि पर्स्यु गर्दै हुनुहुन्छ? हामी दुईजना अहिले गरिरहेछौँ किनकि वी हेभ टु गो एब्रोड एन्ड ओके. सो अहिले यही कोर्सले हजुर फर्दर जाने सोच्दै हुनुहुन्छ है. सो अर्को क्वेसन चाहिँ मेरो हजुरलाई के हुन जान्छ भने, अब वेब डिजाइनिङ गरिसके पछाडि इन्कमको लागि भन्नुभयो, बट अहिलेसम्म आएर चाहिँ कुनै केही स्पेसिफिकमा इन्ट्रेस्ट आउने जस्तो भएको छ?
इन्ट्रेस्ट म वेब डिजाइनिङ भित्र पनि केही गर्छु भन्ने हो वेब डिजाइनिङ पनि एउटा राम्रो हो किनकि ब्याचलरमा गर्दाखेरि यो पनि यसको पाउँछ फुल स्ट्याक डेभलपर बन्ने अनि यो हामी त फ्रन्ट इन्ड हो अहिले यो गरिसकेपछि म चाहिँ पर्स्यु गर्छु बिकज मलाई यसमा इन्ट्रेस्ट छ एन्ड द्याट्स वाइ आई जोइन दिस कोर्स सो ह्याप्पी कि हजुरले यो कोर्स पढ्दै जाँदा इन्ट्रेस्ट पत्ता लगाउनु भयो द्याट्स भेरी गुड अपलोडमा नि इट्स एज भेरी अब फ्रिल्यान्सिङको केसमा चाहिँ इट्स भेरी गुड है सो अब अर्को क्वेसन गर्नुपर्दा चाहिँ कुनै पहिला प्रोजेक्ट्सहरू गर्नुभएको छ वेब डिजाइनिङसँग रिलेटेड पहिला त गरेको होइन तर सरले गराउँदै गरेँ अहिले गर्दै हुनुहुन्छ है सो अहिले गर्दै जाँदाखेरि चाहिँ अब फ्युचरमा अब यो कोर्स कम्प्लिट गर्नुभन्दा अगाडि त प्रोजेक्ट दिनुपर्छ हजुरले के गर्ने सोच आइरहेको छ त अहिले के गर्छु जस्तो लाग्छ हजुरलाई यो अब लाइक वेबसाइट बनाउने कि होइन सिम्पल केही देखाउँछु भन्ने के कस्तो मेरो चाहिँ के प्लान छ नि त मैले यो वेब डिजाइनिङ जोइन गर्नुपर्दा मैले के सोच्थेँ एउटा आफ्नो अनलाइन स्टोर खोल्ने अनि त्यहीले गर्दा मैले चाहिँ एउटा मोटिभ भयो नि यो गर्ने अनि म चाहिँ के गर्छु आफ्नो प्रोजेक्टमा त्यही अनलाइन स्टोर मैले जुन सोचेको छु त्यही गर्ने त्यही देखाउने त्यो यहाँ हुन्छ नि एक्जाम फाइनलमा त्यही ओके सो अलि धेरै टाढासम्मै सोच्नु भएको रहेछ हजुरले है किप वर्किङ अन द्याट अब अर्को कुरा चाहिँ हजुरहरूलाई मटेरियल्स पक्कै प्रोभाइड गर्नुहुन्छ ब्रोडवेबाट है सो त्यो मटेरियल्सहरू चाहिँ कतिको काम लागिरहेछ त अहिले सिक्न बिकज अल अफ यु आर न्यू है यो ब्याकग्राउन्डमा चाहिँ आइटीमा नयाँ हुनुहुन्छ भन्दा भयो कतिको हेल्प भइरहेछ त चाहिँ रिसोर्सेस त सबै सरले पढाइदिनुहुन्छ गराइदिनुहुन्छ अनि त्यसमा जुन माइक्रोसफ्ट टिम छ त्यो सबै भिडियो एभाइलेबल हुन्छ त्यहाँबाट हामीले कहिलेकाहीँ क्लास एब्सेन्ट हुँदाखेरि त्यसमा गएर ब्याकअप गरिहाल्छौँ त्यस्तै खासै कुनै चाहिँ प्रब्लम हामीले आएको छैन अहिलेसम्म ओके द्याट्स भेरी गुड टु हियर ओके द्याट्स भेरी गुड टु हियर है एज अ फिडब्याक चाहिँ अनि अब हजुरहरू जस्तै न्यू बिगिनर्सहरू अरू कोही आउन चाहनुहुन्छ भने उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ लाइक आइटीमा आउनु पर्छ पर्दैन के सजेसन्स दिन चाहनुहुन्छ फ्युचर अब यसैको नि हो ओके आई एग्री फ्युचर यसैको नि हो अब हाम्रो कुरा सुनेर आउने नआउने डिसिजन उहाँले नै आफ्नै गर्नुहुन्छ उहाँले चाहिँ कुन ठाउँमा गएर सिक्ने भन्दाखेरि चाहिँ म ब्रोडवे नै भन्छु होइन अनि नेपालमा चाहिँ किनकि अब मेरो साथीहरूले पनि डिफ्रेन्ट प्लेसमा गएर म डिफ्रेन्ट मान्छेसँग कुरा गरेर अनि सम्राटनलाई भन्दाखेरि म यहाँ आएको अनि मैले यहाँ बुझेर नै गरेको अनि अब हामीलाई पनि त इन्भाइरोमेन्ट म्याटर गर्छ नि त हामीले गरेको होइन सो चुज वाइजली एन्ड कम टु द ब्रोडवे अभियसली सोच्नै पर्दैन यहाँ चाहिँ क्लियर झन् अब उहाँ हजुरहरूलाई केही डाउट छ भने यहाँ कुरा गर्नुभयो भने चाहिँ हजुरहरू झन् क्लियर हुनुहुन्छ यो गर्दा ठिक हुन्छ कि होइन आफ्नो क्वेसनहरू राख्यो भने त्यति हेल्पफुल हुन्छ ओके सो इन्भाइरोमेन्टको कुरा निस्किँदा हजुर दुईजनालाई चाहिँ कस्तो लागिरहेछ इन्भाइरोमेन्ट या फर्दर रेकमेन्डेसन के दिन चाहनुहुन्छ त हाम्रो इम्प्रुभमेन्टको लागि ब्रोडवे एज अ होल इम्प्रुभ गर्नको लागि अहिलेसम्म त हामीले त्यस्तो केही कुरा फाइन्ड आउट गरेको छैनौँ केही चाहिँ फिडब्याक दिने तर एज अ स्टुडेन्ट हामीले त्यही भन्छौँ हामीले केही त प्रब्लम फेस गरेको छैन तर यसलाई आफ्नो अनुसार कति जतिसम्म राम्रो बनाउन सक्नुहुन्छ तपाईँहरू त्यति नै बनाउँदा राम्रो हुन्छ अहिलेसम्म त्यस्तो चाहिँ पार्टिकुलरली भन्नु हुँदैन तपाईँलाई यो कुरामा इम्प्रुभमेन्ट गर्नुपर्छ त्यस्तो हामीले आजसम्म कहिले पाएको छैन अहिलेसम्म इफ कुनै टाइम पायो भने तपाईँले अवश्य नै भन्ने सक्छ ओके सो एज अ बिगिनर हजुरलाई यहाँको कोर्स चाहिँ बिगिनर फ्रेन्डली लागिरहेछ सो अहिलेसम्म बेसिक्सहरू कभर्ड भइसक्यो होला अहिले चाहिँ एचटिएमएल सिएसएस जाभा स्क्रिप्ट भर्खर आइतबारदेखि स्टार्ट भएको ओके सो बिगिनर फ्रेन्डली लाग्यो हजुरहरूलाई यहाँको कोर्स है सो अब फर्दर कुरा गर्दै जाँदाखेरि चाहिँ लाइक हजुरले इन्कम सोर्सको लागि भन्नुभयो कसैले अब फ्युचर नै यसको छ आइटीको छ भनेर भन्नुभयो सो यो बाहेक अरू केही इन्ट्रेस्ट छ त हजुरहरूको लाइक यो गर्छु भन्ने केही चाहना छ एक्सेप्ट वेब डिजाइनिङ या आइटीमा आउनु अब चाहिँ म चाहिँ बाहिरको लागि एप्लाई गर्दै युकेको लागि उता गएर मेरो कोर्स चाहिँ त्यही एआई नै हो अब वेब डिजाइनको कोर्स सकेपछि एआई नै जोइन गर्ने यही फेरि जोइन गर्ने अनि मेरो केसमा चाहिँ म चाहिँ आफ्नो ब्याचलर्स अनि मास्टर्स एआईको फिल्डमा गर्ने हो त्यो फ्रन्ट एन्ड हामीले योबाट गर्ने ब्याक एन्ड हुन्छ नि ब्याक एन्डमा आफ्नो चोइस हुन्छ कुन ल्याङ्ग्वेजबाट तपाईँले ब्याक एन्ड गर्नुहुन्छ एन्ड एज आई हेभ टु डु माई ब्याचलर एन्ड मास्टर्स इन एआई सो आई विल जोइन माई ब्याक एन्ड विथ एआई Python. Okay. हजुरको
this side of web designing, AI, like everything, like this actor, like I'm willing to be an actor. Okay, that's interesting. Okay. I mean, that's why I'm working so hard. I mean, with that, I'm gonna pursue my little like AI my venture came on, so I'm gonna carry those paths up obviously because I need to give that kind of education to my kids as well. Yeah. To हुन्छ नि. अनि त्यो नै हो मेरो लाइक सो धेरै धेरै कुरा सोच्नु भएको रहेछ है मल्टिटास्किङ पनि हजुरहरूले आफ्नो फ्युचरको बारेमा धेरै राम्रो सोचिरहनु भएको छ सो हजुरले चाहिँ कुन कन्ट्रीको लागि अप्लाई गर्ने सोच्नु भएको छ सो मैले चाहिँ युके नै हो युके नै बोथ अफ यु आर गोइङ टु युके है टुगेदर गइरहेको छ ओके सो इट वाज भेरी नाइस टकिङ टु यु है ओभरअल ब्रोडवेको लागि हजुरले धेरै राम्रो रिभ्यू दिनुभयो द्याट्स भेरी गुड फर अस टु हियर एन्ड वी आर भेरी विलिङ टु इम्प्रुभ एभ्रिथिङ है ब्रोडवेको लागि सो होप टु सी यु सुन एन्ड होप द्याट यु कम्प्लिट all of your projects very well and I hope that you get your visas for UK as well. Thank you for being such nice guest. Thank you. Thank you everyone for tuning into this video. हामी यस्तै कन्टेन्ट लिएर फेरि पनि भविष्यमा हजुरको माझमा आउने छौं. Like, share, comment and subscribe to our channel. See you in the next video with our other guest. Thank you. Broadway Infosys, inspiring growth. An ISO 9001-2015 certified IT learning center. Phone 411-7578. Sri Ganesh Marga, Subidhanagar, Tinkune, Kathmandu.